के गर्नु पर्यो पहिला हजुर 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 के गर्दै हुनुहुन्छ एउटा एप्लिकेसन डेभलपमेन्टको काम गर्दैछु छोरी के छ किन के काम छ र के भन न एउटा कुरा भन्छु कस्तो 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 कुरा मलाई चस्मा किनिदिनुस् न तिम्रो आँखा बिग्रिया छ र यी मेरो पो आँखा बिग्रिया छ त मैले चस्मा यहाँ चस्मा लाएर काम गर्नुपर्ने छ यहाँ कम्प्युटरमा देखिँदैन के मोबाइलमा पनि देखिँदैन त्यस कारणले गर्दाखेरि चस्मा लाएर काम गर्नुपर्छ किन चाहियो चस्मा हजुरलाई एउटा कुरा थाहा छ कस्तो कस्तो कुरा कस्तो कुरा आज भोलि नि आइसु भन्ने रोग आएको छ नि ए हो र ए न्युजहरुमा पनि सुनिरहेको छु मान्छेहरूले पनि भनिरहेछ हो त्यसको लागि अब के चस्मा लाउँदा त्यसको चस्मा लाउँदाखेरि ठिक हुन्छ मतलब सर्दैन ए सर्दैन त्यसको लागि ब्ल्याक चस्मा ए त्यो चाहिन्छ है हो ठिक ठिक भनेको अरू पनि त फाइदा छ नि त ब्ल्याक चस्मा लाउँदा त्यो रोग सर्दैन हैन त्यसपछि तपाईको त्यो घामलाई पनि घाम भएको बेलामा लाउँदा शीतल हुन्छ हैन र धुलोसुलो पनि पर्दैन गुड है ठिक लाग्यो मलाई चाहिँ ओके त्यसपछि जाउँ त मार्केट अनि त्यसपछि चामल पनि सकिरहेछ क्यारे हैन चामल पनि किन्नु पर्ने छ ल ओके ल लेट्स गो अनि त्यसपछि पैसा पनि उठाउनु पर्छ है ल एटीएम बोक है एटीएम कार्ड ल ओके सबभन्दा पहिले ब्याङ्क जाने त्यसपछि चस्मा किन्ने त्यसपछि चामल किन्ने त्यसपछि ब्याक आउने ओके हेलो साथीहरू हाई हेलो के छ खबर पक्कै पनि यो ब्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ र यो भिडियोलाई लाइक गरिदिनुस् कस्तो लाग्छ कमेन्टमा लेख्नुस् र त्यस्तै न सेयर गरिदिनुस् र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुस् ओके लेट्स गो है जोडी ल ओके ओके साथीहरू यहाँ चाहिँ म चस्मा पसलमा आइसकेको छु देख्न सक्नुहुन्छ यहाँ एडिना पनि छ ओके र यहाँ चस्मा लिने रे बाटोमा यहाँ चस्मा यहाँ पसल भेटियो त्यस कारणले गर्दा चस्मा लिने रे र ऊ चाहिँ यहाँ सेतो चस्मा लिइसकेको छ यस्तो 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 चस्मा र मेरो सेलेक्सन पनि छ यहाँ देख्नु सक्नु ब्ल्याक है रेमन्डको रहेको छ यहाँ रेमन्ड भनिएको छ अरे है अब हुन त थुप्रो छ यहाँ है तर चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चस्मा कस्तो लाग्दो रहेछ हेरौँ है वाह आज लाइभ बस्नु पर्यो यो चस्मा लाएर लाइभ बस्नु पर्यो साथीहरू कस्तो हुन्छ त लाइभमा पक्कै पनि आउनु होला अनि कम्प्युटरको लाइभमा 9 बजे राति ओके थ्याङ्क यू 2 घन्टा मजाले कुराकानी गरौँ यस चस्मा खै कुन चस्मा लिएको हेरौँ लगाएर हेरौँ न साउन्ड त त्यति रेकर्ड हुँदैन राम्ररी हैन माइक ल्याएको भए हुन्थ्यो हेरौँ त व्हाइट लिएको हो यस ब्ल्याक होइन ल ठिकै छ राम्रो देखाएको छ कति प्राइस हो यसको 220 ल ओके ल ठिक छ र छेउमा यहाँ देख्न सक्नुहुन्छ भगवतीको मन्दिर रहेको छ भगवती मन्दिरको ब्लग लगभग मैले 2 पल्ट बनाइसकेको छु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भगवती मन्दिर रहेछ यहाँ चाहिँ र यहाँ सोझै यतापट्टि हनुमान मन्दिर रहेछ है हनुमान मन्दिर ओके सो आजको यो सानो भिडियो हामीले प्रस्तुत गरेका छौँ है ओके तपाईं चस्मा लाउन यो चस्मा लाउन ओके यो चस्माको कति 250 हो गुड र यसको 200 हैन 20 ओके ल ल ओके लगौ हेरौँ यस गुड थ्याङ्क यू ल गुड लुकिङ ओके अब लागौँ है त बाई है त ल यस थ्याङ्क यू आज यो बाटो जाउँ ल ओके सर्टकट वे यस गुड ओके अङ्कल आन्टी दादा दिदीहरूले चाहिँ मेरो यो लुक कस्तो आइरहेको छ राम्रो लागिरहेको छ भने कमेन्टमा लेखिदिनु होला है त यस गुड लेखिदिनुस् है ओके पानी पर्न लागेको छ ड्रिजलिङ इट्स ड्रिजलिङ ओके नाउ but it doesn't matter we have the umbrella okay you can use the umbrella yes thank you so we came on main road मा आइसकेको हैन हामी अघि आएको थियौ नि त हामी है मेन रोडमा आइसकेका छौं ओके ल
ओके ओके यता अफिस ओके सेलेक्सन भयो कुन बेला यो ओके 1900 हैन ल ल ओके यो हाम्रो है छेउमै छ है त्यसकाले बोकेर लान्छ कमिलासँग चाहिँ भित्र छैन होला अर्को ठाउँबाट यता लगेको थियो ठ्याक्कै कमिला नि यो अलिकति उठाइदिनु मलाई चस्मा फुकालो साथीहरु एकदम नै 25 केजी रहेको छ चस्मा हटाएर नि अहिले उज्यालो भयो त नि अन्धारो देखिरहेको थियो त चस्मा यहाँ राखौँ यहाँ अटल रहेको छ ओके मनसुली चावल अटल ओके डजन्ट म्याटर मजाले भात खानुपर्छ है ओके ल गुड यस हेलो साथीहरु वास्तवमा यो भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्टमा चाहिँ अवश्य लेख्नु होला र त्यस्तै गरी यो भिडियोलाई लाइक गरिदिनुस् सोशल मिडियामा शेयर गरिदिनुस् साथीहरु ओके र त्यस्तै गरी तपाईलाई कस्तो लाग्यो यो ब्लग राम्रो लाग्यो भने नराम्रो लेख्नुस् राम्रो लाग्यो भने राम्रो लेख्नुस् है र त्यस्तै गरी यो च्यानललाई चाहिँ ओनिक अज्ञात च्यानलमा तपाईहरुले ब्लग भिडियोहरु हेर्न सक्नुहुन्छ र अरु भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईले अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् यदि तपाईले सब्स्क्राइब गर्नु भएको छ भने थ्यांक यू सो मच विथ माई इनर हार्ट हैन सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुलाई यो मेरो अनुरोध रहेको छ र बेल बटन चाहिँ अल नोटिफिकेसन प्रेस गरेर नबिर्सनुहोला भन्दै अर्को भिडियोमा अर्को ब्लगमा फेरि पनि भेटौँला साथीहरु अहिलेको लागि म बाइ बाइ भन्न चाहन्छु टेक केयर गुड बाइ जय नेपाल